नमस्कार। नियमित कार्यक्रम 6 प्रश्नमा यहाँलाई स्वागत छ। म राजीव खत्री। प्रतिनिधि सभा विघटन गरेर आफ्नै वैधानिकतामाथि प्रश्न उठेको बेला प्रधानमन्त्री केपी शर्मा ओलीले मनलागी ढङ्गले मन्त्री परिषद हेरफेर गरेका छन्। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दा सर्वोच्च अदालतमा विचाराधीन रहेको र उनको आफ्नै पदको सुनिश्चितता नभएको बेला ओलीले जसपाको महन्त ठाकुर पक्षलाई समेट्दै मन्त्री परिषदमा हेरफेर गरेको छ। यति बेला देशका दलहरू आन्तरिक विवादको दलदलमा फस्दै गएका छन्, जसले गर्दा संवैधानिक जटिलतासँगै राजनीतिक जटिलता पनि बढ्दै गएको छ। आज हामी समसामयिक राजनीतिक विषयमा रहेर कुराकानी गर्दैछौँ। हामीसँग राजनीतिक शास्त्रका प्राध्यापक कृष्ण पोखरेल हुनुहुन्छ। कृष्ण सर, यहाँलाई स्वागत छ। धन्यवाद। नमस्कार। आराम हुनुहुन्छ? आराम। पछिल्लो राजनीतिक घटनाक्रमलाई यहाँले कसरी लिनुभएको छ? अब यो त के हो भने अब शक्ति राजनीतिको एउटा चरम अवस्था हो। किन शक्तिमा बसिसकेपछि म जे पनि गर्न सक्छु भन्ने खालको एउटा अहम भावना अब प्रधानमन्त्रीको सबै क्रियाकलापहरूमा छताछुल्ल भएर गएको देखिन्छ। अब त्यही कुराको अभिव्यक्ति अहिलेको केही समय अगाडिदेखि नेपालको राजनीतिमा झन्डै वर्ष दिनदेखि यो खालको एउटा ताण्डव नृत्य जस्तो घटना परिघटनाहरू नेपालको राजनीतिमा भइराखेको छ। अब यो सरकारको वैधानिकतामाथि प्रश्न उठिरहेको बेला प्रधानमन्त्री ओलीद्वारा हिजो मात्रै मन्त्री परिषदको विस्तार तथा हेरफेर भएको छ। यो समयअनुसार परिस्थितिअनुसार कति सान्दर्भिक थियो? हेर्नुहोस्, अब यसमा एउटा कुरा के छ भने संसदीय व्यवस्था भएको कुनै पनि मुलुकमा, संसारको कुनै पनि मुलुकमा के हुन्छ भने त्यो सरकारको लाइफ लाइन भनेको संसद हुन्छ। संसद नभएको बेला भनेको अवस्थामा स्वतः त्यो सरकार चाहिँ काम चलाउ हुन्छ। काम चलाउ सरकारले कुनै ठुलो नीतिगत निर्णय, कुनै ठुलो यो मन्त्री परिषद हेरफेर एकदम आवश्यकता र औचित्यको बाहेक अरू कुनै हिसाबका कामहरू उनले गर्न सक्दैन र फेरि त्यस्ता खालका काम गर्न सक्दैन जो चाहिँ के छ भन्दाखेरि त्यो जति अवधिको बिचमा चुनाव भइसकेर नयाँ सरकार आउँछ उनले गर्ने भनेको त्यो बेलाको एउटा कन्टिन्जेन्सी म्यानेजमेन्ट हो। त्यो वास्तवमा भइपरि कामहरू मात्रै गर्ने उसको अभिभार हो। र फेरि यो किन यस्तो हुन्छ भने कार्यपालिकाको निरन्तरताको सिद्धान्तका कारणले मात्रै केपी ओली प्रधानमन्त्री हुन्, होइन भने उनी त हिजोको संसदले विश्वास नगरेका पात्र हुन्। उनलाई हिजोको संसदले विश्वास गरेका थिएन र अब नयाँ संसद बनेको छैन। त उनले गर्ने कुनै पनि ठुला नीतिगत कामहरू कुराहरू त के हुन्छ भनेदेखि त्यो अन्यलको अवस्थामा छ, त्यो कार्यान्वयन हुन सक्ने अवस्थामा रहँदैन। र सरकार पुनर्गठन त्यो पनि एकदम मानव भर्खरै गठन भएको सरकार हो, संसद छ, अब म संसदमा काम गर्न जानका लागि मलाई एउटा बलियो टिम चाहिन्छ भन्ने ढङ्गले जुन किसिमले गरिँदैछ, यो सबै के हो भने राजनीतिक स्वार्थ केन्द्रित र अरू कुनै मुलुकको हित, मुलुकको भाग्य भविष्य केहीसँग पनि यसको सम्बन्ध छैन। प्रधानमन्त्रीको कुर्सीको हित र भाग्य र भविष्यसँग मात्रै यो कुरा जोडिएर भइरहेको परिघटना। कृष्ण सर, जस्तो अहिले काम चलाउ सरकारले काम चलाउ तहबाटै काम गर्नु पर्थ्यो भन्ने एउटा पाटो छँदैछ। अब यो बिचमै पूर्ण बजेटका कुरा पनि विवादको विषय बनेको छ। अर्कोतर्फ अब यो सरकार गठनको हिसाबले हेर्दा म अझै लामै समय जान्छु कि के हो भने जस्तो देखाएको जस्तो पनि देखिन्छ, जसले गर्दा चाहिँ दलहरूले विगतमा उठाइरहेको समयमा निर्वाचन हुँदैन भन्ने जुन तवरबाट आशंकाहरू गरिरहेका छन्, यसलाई चाहिँ प्रश्रय दियो यसले? अनि यो त यसो छ, हेर्नुहोस्, अब यो एकदम सबै काम उहाँले गरेको हेर्दा चाहिँ के देखिन्छ भने एडहक देखिन्छ क्या, तदर्थ किसिमले। भोलि जे होला देखा जाएगा, अहिलेलाई चाहिँ म आफ्नो सत्ताको पूर्ण रूपले उपयोग गरेर जान्छु भन्ने। अब अहिले यही हेर्नुहोस् न, जुन पार्टीको जुन गुटसँग उहाँले एउटा गठबन्धन नयाँ निर्माण गर्नुभयो, त्योसँग निर्माण गर्दा उहाँले के गर्नुभयो? हिजो एक प्रकारले त्यो मधेसका मुद्दामा एकदम नै नकारात्मक सोच भएको नेपालको 1 नम्बरको नेता भनेको केपी ओली र अहिले त्यतिखेर संविधान संशोधनको कुरा गर्दा के भनेका थिए? आवश्यकता र औचित्यको आधारमा हुन्छ। अहिले केपी ओलीले त्यो गठबन्धन बनाउने सिलसिलामा के गरे? संविधान संशोधन सम्बन्धी एउटा कार्यदल नै बनाए
त अब त्यो आवश्यकता र औचित्य भनेको के रहेछ त? उनको त्यत्रो ठुलो भारी भरकम शब्दको अर्थ त के रहेछ भने आफ्नो सरकार टिकाउने आवश्यकता, आफू पदमा बसिरहने औचित्यका लागि संविधान संशोधन भन्ने कुरा रहेछ। त्यति ठुलो कुरा छ, उनको पदको वरिपरि घुम्दै रहेछ। अन्यथा हिजो किन संशोधनको प्रस्तावलाई उनले अस्वीकार गरे, आज किन कार्यदल बनाए भन्दाखेरि कतिपय कुराहरू हिजो नागरिकताका बारेमा कुरा संसदमा कहाँ गएर अड्किएको थियो। नागरिकता विधेयक भन्दा प्रधानमन्त्री केपी ओलीकै कारणले कि 7 वर्ष नभइकन वैवाहिक अङ्गीकृतलाई नागरिकता दिन मिल्दैन भन्ने कुराका आधारमा त्यो अड्किएको थियो। उनले केसम्म भन्यो भनेदेखि नागरिकता भनेको चक्लेट हो, बोर्डरमा आउने बित्तिकै बाँड्ने भन्ने खालका मान्छे अहिले त्यो पनि उनी अब त्यसलाई पनि एक ढङ्गले अगाडि बढाउन तयार भए। त्यो सबै कुरा के देखिन्छ भने उनको सारा अडान, सारा सोच, सारा क्रियाकलाप चाहिँ त्यही प्रधानमन्त्रीको कुर्सी त्यसैको वरिपरि घुमेको छ। त्यसैले अब एक प्रकारले हेर्दाखेरि अब लामो इनिङ खेल्छु भन्ने हिसाबले भन्दा पनि जस्तो परिआउँछ त्यतिखेर त्यही प्रकारको म क्रियाकलाप गरेर आफूलाई कसरी सर्भाइभ गराउन सक्छु, कसरी त्यो प्रधानमन्त्रीको कुर्सीमा टिकिराख्न सक्छु, त्यही मात्रै सोच देखिन्छ। एकातिर जस्तो उदाहरण लिनुहोस् न, एकातिर आफ्नै पार्टीका एक थरी शीर्ष नेताहरूलाई कारवाही गरेर उनी निकाल्न पनि तयार छन्, निकाली पनि सकेका छन्। अर्कोतर्फ फेरि वार्ताको नाटक पनि गर्दैछ। त्यो भनेको त खालि के हो भनेदेखि यदि यताबाट सम्भव भएन भने उताबाट भए पनि म फेरि आफ्नो बहुमत भोलि संसद नै पुनर्स्थापित भयो भने पनि कहीँ न कहीँ म फेरि बहुमत बनाउन सक्छु भन्ने खालको त्यो एउटा चाल, त्यो एउटा सोचबाट उनी अगाडि बढिरहेको देखिन्छ। अब यो एउटा राजनैतिक संवैधानिक जटिलतातर्फ त देश छँदैछ, अर्कोतर्फ पार्टीहरूको भित्रको पनि कुरा गरौँ। कङ्ग्रेस महाधिवेशनलाई लिएर विवादमा छ, एमाले र जसपाको त अब कुरै नगरौँ, यहाँले भनि पनि सक्नुभयो आन्तरिक विवादमा त्यति नै फसेको छ। देश राजनीतिक र यो संवैधानिक जटिलतातर्फ प्रवेश गर्दा दलहरूको यो आन्तरिक किचलो र फुटलाई कसरी लिने? यो नेपालको राजनीतिक दलहरूको एउटा विडम्बनापूर्ण अवस्था छ। हामीले अब पोलिटिकल साइन्समा राजनीतिक दलको बारेमा कुरा गर्दा के भन्छौँ भने राजनीति भनेकै त्यो दुईटा सङ्घर्ष र सहकार्यको एउटा मेल हो। सङ्घर्ष र सहकार्य भनेको अन्य राजनीतिक शक्तिसँगको प्रतिस्पर्धामा राजनीतिक दलभित्र एकदम सहकार्य र एकता हुन्छ र तर आफ्नै राजनीतिक दलभित्र पद र अवसरको मामलामा चाहिँ त्यहाँ फेरि के हुन्छ भने प्रतिस्पर्धा हुन्छ। त यो दुईटा कुरा सँगै जान्छ। त्यसैले यो सङ्घर्ष र सहकार्य भनेको राजनीतिमा एकअर्काको अभिन्न अङ्ग हो। तर अहिले त रोचक कुरा के देखियो भनेदेखि अर्को दलसँग चाहिँ सहकार्य र आफ्नै दलभित्र चाहिँ अनि सङ्घर्ष, अर्को हुनुपर्ने चाहिँ दलभित्र अर्को दलसँगको प्रतिस्पर्धामा दलभित्र चाहिँ एकता हुनुपर्ने र आफूभित्रको अवसरका लागि चाहिँ प्रतिस्पर्धा हुनुपर्ने। अब अहिले त रोचक कुरा के भएर गएको देखिन्छ भने अधिकांश दलमा जस्तो जनता समाजवादी पार्टीको हेर्नुहोस् त, दलभित्र चाहिँ विखण्डन छ र अर्को दलसँग चाहिँ सहकार्य, उसँग चाहिँ प्रतिस्पर्धा हुनुपर्ने, उसँग चाहिँ सहकार्य छ। अनि जहाँ आफ्नो भित्रमा सहकार्य हुनुपर्ने त्यहाँ चाहिँ विभाजन छ। अब त्यो कुरा एमालेमा पनि देखिन्छ प्रस्तैसँग, दुईटा धार छ। हो त्यो कुरा नेपाली कङ्ग्रेसभित्र पनि महाधिवेशनलाई लिएर त्यहाँनिर पनि एउटा अनौठो खालको एउटा जटिलतामा त्यो पार्टी फँसेको छ। महाधिवेशन नगरी पनि भएको छैन, संवैधानिक बाध्यता छ, कानुनी बाध्यता छ, गर्न सकिने अवस्था पनि छैन र फेरि त्यहाँनिर पनि महाधिवेशनको नेतृत्वलाई लिएर आफ्नो किसिमको हानाथाप छ, त्यसको प्रतिबिम्ब। तर अहिले चाहिँ आएर त्यो कुरा कमसेकम सरकार निर्माणको सिलसिलामा त्यो कुरा चाहिँ अहिले त्यो पार्टीभित्र चाहिँ शान्त भएको देखिन्छ। महाधिवेशनको सन्दर्भमा चाहिँ प्रतिस्पर्धा छ, तर अब सरकार बनाउने विषयमा चाहिँ त्यो पार्टीभित्र चाहिँ कमसेकम विग्रहको अवस्था चाहिँ छैन। नत्र प्राय यो चाहिँ व्याख्या गर्न नसकिने अवस्था त नेपालका राजनीतिक दलहरू देखिन्छ। अब यो लोकतान्त्रिक प्रक्रिया अभ्यासहरूको अङ्गीकार गर्नुपर्ने कुरामा चाहिँ नेपाली कङ्ग्रेसभित्र देउवाको प्रवृत्ति र सरकारमा ओलीको प्रवृत्ति हेर्दा चाहिँ दुवै च्युत हुँदै गएको भनेर आरोप पनि लाग्ने गरेको छ। यसलाई हामी कसरी लिन सक्छौँ? होइन, यो त हेर्नुहोस्, अब अहिलेको अवस्था हेर्दाखेरि के देखिन्छ भने नेपालको राजनीति झन्डै अब 46 साल यता केही पात्रहरू जो मरेर जानुभयो उहाँ बाहेक
यिनै राजनीतिक नेताहरूको वरिपरि घुमेको छ। केही थपिए, जस्तो माओवादी सशस्त्र द्वन्द्वपछि माओवादी नयाँ पात्रको रूपमा आयो, अन्यथा तिनै पात्रहरू घुमिफिरी त्यही म्युजिकल चेयरको रूपमा त्यही प्रधानमन्त्रीको पद यताउति चाहिँ घुमिरहेको अवस्था छ। जबकि आवश्यकता के हुन्छ भनेदेखि संसदीय राजनीतिले जहिले पनि के अपेक्षा गर्छ भनेदेखि तपाईले एकपटक कुनै प्रधानमन्त्रीको पद प्राप्त गर्नुभयो, तपाईँ असफल हुनुभयो भनेदेखि तपाईले राजनीति नै परित्याग गर्नुहुन्छ र अर्को पुस्तालाई त्यो राजनीति हस्तान्तरण गर्नुहुन्छ। संसारमा चाहे बेलायतमा हेर्नुहोस्, चाहे अस्ट्रेलियामा हेर्नुहोस्, संसदीय राजनीतिमा जहिले पनि जब तपाईले पार्टीकोलाई निर्वाचनमा सफल गराउन सक्नु भएन, तपाईँ छोड्नुहुन्छ र अर्को समूह आउँछ र उसले नेतृत्व लिन्छ। तर हामी कहाँ त तिनै पात्र जो एक प्रकारले पड्किएको बारुद भइसकेका छन्, तिनका क्षमता के हुन्, तिनले के गर्न सक्छन्, तिनको भिजन के छ, त्यो सबै हाम्रो अगाडि छताछुल्ल छ। खाली कुरा के देखिन्छ भने सबै यो शक्ति आकांक्षीहरूको एउटा झुन्डको रूपमा नेपालको राजनीतिक दलहरू परिवर्तित भएको देखिन्छ, जसको कुनै भिजन छैन, मुलुकलाई म कहाँ लिएर जान सक्छु भन्ने बारेमा कुनै सोच देखिँदैन। एउटै सोच के देखिन्छ भने कसरी कुर्सी प्राप्त गर्ने, त्यसमा कसरी टिकेर बस्ने र फेरि कुर्सीबाट हटियो भने पुनः त्यही कुर्सी प्राप्तिको दौडमा फेरि त्यो म्युजिकल चेयरमा फेरि भाग लिइहाल्ने, यही खालको प्रवृत्ति चाहिँ यो अत्यन्त निराशाजनक। एक हिसाबले हेर्दाखेरि परिवर्तनमा यति ठुल्ठुला एजेन्डाहरू स्थापित भए, संविधानमा यति धेरै नयाँ कुराहरू जसलाई म प्याराडाइम सिफ्ट भन्छु, एउटा ठुलो मान्यता परिवर्तन, पुराना संविधानहरूमा हुँदै नभएका एकदमै नयाँ नयाँ मान्यताहरू यो संविधानले स्थापित गरेको छ। त्यसको लाभांश नेपाली जनताले कसरी पाउने त? त्यसतर्फ चाहिँ कसैको ध्यान छैन। आखिर यत्रो परिवर्तन, यत्रो त्याग र तपस्या, जनताको यत्रो बलिदानबाट आएको जे चिज छ त्यो बनेको विधानले, संविधान र शासन व्यवस्थाले नेपाली जनतालाई दिनुपर्ने लाभांश के हो त? गणतन्त्रको लाभांश के हो? समावेशी लोकतन्त्रको लाभांश के हो? संहिताको लाभांश के हो त? नेपाली जनताले त त्यसको लाभ के पाउने त? हो, त्यो लाभांश दिने कुराहरूमा चाहिँ कसैको कुनै भिजन छैन। गफ ठुल्ठुला दिने, अहिलेको प्रधानमन्त्री भनेको त गफको एकदम भारी र काममा चाहिँ मठ्ठु। अब यो जसरी सरकार अविश्वासिलो बन्दै गयो, संसद हुँदा संसदले पनि विश्वासिलो अर्को विकल्प दिन सकेन, कहीँ कतै संसद पनि लाचार भयो कि भने जस्तो पनि देखियो र धेरैको आरोप त्यो पनि देखिन्छ। अहिले प्रधानमन्त्री ओलीलाई आरोप लाग्दै गर्दा उनमा कमी कमजोरी देखियो भन्दै गर्दा पछिल्लो समय देखिएको संसदीय अभ्यास र संसदले पनि जसरी काम गर्नुपर्थ्यो त्यो गर्न नसक्नुमा चाहिँ संसद कति दोषी देखिन्छ? संसद भनेको हामीले के बुझ्नुपर्छ भने संसद भनेको कार्यकारी निकाय होइन। संसद भनेको विमर्शात्मक संस्था हो, डेलिबरेटिभ अर्गन भन्छ। त्यो संसदलाई चलायमान बनाउने सबैभन्दा महत्त्वपूर्ण भूमिका भनेको सत्ताको हो, सत्ताधारी पक्ष सरकारको हो। किनभने काम त जिम्मेवारी त मुलुक चलाउने जिम्मेवारी त सरकारले लिएको हुन्छ, अनि त्यो सरकारलाई काम गर्नका लागि चाहिने आवश्यक ऐनहरू, बजेटदेखि लिएर सबै कुराहरू त्यो संसदबाट आउने हो। त्यसैले संसदलाई कार्यकारी बनाउने, संसदलाई चाहिँ चलायमान बनाउने सबैभन्दा महत्त्वपूर्ण जिम्मेवारी भनेको चाहिँ सत्ता पक्षको, सरकारको हुन्छ। हो, त्यो जिम्मेवारीमा यदि ऊ चुक्दै गइरहेको छ, उसका कमी कमजोरी छन् भने त्यसलाई औँल्याउने, खबरदारी गर्ने भनेको चाहिँ प्रतिपक्षको काम हो। त्यसैले संसद असफल भयो भन्ने कुराले चाहिँ यो गलत मान्यता स्थापित हुन्छ। किनभने संसद भनेको यसै पनि हेर्नुहोस् न, संसदमा कहिलेकाहीँ मात्रै अक्कल झुक्कल मात्रै हो गैर सरकारी विधेयकहरू आउने, अन्यथा सबै विधेयक भनेको त सरकारले लिएर आउने हो। सबै कुरा संसदलाई बिजनेस दिने भनेकै सरकारले हो। तर अब अहिले हामीसँग जुन सरकार थियो त्यो सरकारलाई त संसद नै घाँडो भयो। उसको लागि त के हो भने संसद भनेको सत्तामा पुग्ने भर्याङ, अब पुगिसकेपछि संसद चाहिँ घाँडो। त्यसले गर्दा एकपटक होइन, दोस्रो पटक पनि अहिलेको प्रधानमन्त्रीले संसदलाई अकाल मारेका छन्। त्यसले गर्दा के देखिन्छ भने संसदप्रति चाहिँ हामी जुन आक्षेप लगाउँछौँ नि, त्यो चाहिँ
ठिक होइन। यति मात्रै यो प्रश्न उठेको यति मात्रै हो कि पहिलोचोटि संसद विघटन गरिसकिसकेर अदालतले पुनर्स्थापना गरिसकिसकेपछि संसद चनाखो हुनु पर्थ्यो, विपक्षी दलहरू चनाखो हुनु पर्थ्यो नि, हुन सकेनन् कि भन्ने मात्रै कुरा। त्यो कुरा त हो। त्यो कुरा त के देखिन्छ भने नेपालको राजनीतिक यो दलहरूको इतिहास हेर्दा यो निकट अतीतदेखि अहिलेसम्म हेर्दा एउटा अनौठो संयोग के आयो भनेदेखि अहिले आउँदाखेरि अलि अगाडिसम्म चाहिँ जहिले पनि तेस्रो दल निर्णायक हुन्थ्यो। तपाईँ अगाडि हेर्नुहोस् न, प्राय के देखिन्छ भने त्यो 51 सालदेखि नै यता हेर्दै आउँदाखेरि प्राय तेस्रो दल निर्णायक भएको देखियो। त्यो अझ संविधान सभाको एउटा कार्यकालमा त तेस्रो दलले दुईवटा प्रधानमन्त्री पायो, त्यो अवस्था पनि आयो। तर अहिलेको संसदीय अङ्कगणित कस्तो भयो भने तेस्रो दल भन्दा पनि चौथो दल निर्णायक हुने अवस्था आयो। त्यो विगतमा कहिले पनि भएको थिएन। चौथो दल निर्णायक भयो देखियो। हो, त्यो चौथो दलभित्र रहेको जुन खासमा त्यहाँभित्रको जुन किसिमको राजनीतिक रस्साकसी हो, त्यहाँको जुन शक्ति सङ्घर्ष हो, त्यो जुन दुईटा दल मिलेर बनेको त्यो दल हो, त्यो रस्साकसीले गर्दा के हो भने त्यो दल सकबोल रूपमा एकमुष्ट एकातिर लाग्न सक्ने अवस्था भएन। त्यसले गर्दाखेरि यो संसदभित्र प्रतिपक्षले तत्कालै वैकल्पिक सरकार दिन नसकेको अवस्था चाहिँ त्यो हो। तर अब आएर अहिले हामीले हेर्दा एउटा अनौठो कुरा के देख्छौँ भने नेपालको संविधानमा अगाडिको संविधान त्यो 47 सालको संविधानमा जम्मा 3 प्रकारको सरकारको व्यवस्था गरिएको थियो। एउटा बहुमत प्राप्त सरकार, अर्को गठबन्धन सरकार र तेस्रो चाहिँ अल्पमतको सरकार। तर यो संविधानमा अब किन राखे राजनीतिक त्यतिखेरका राजनीतिक दलका नेताहरूको सोच के थियो त्यो उनीहरू जानुन्। तर उनीहरूले एउटा चौथो विकल्प पनि संविधानमा राखे। चौथो विकल्प भनेको कुनै एउटा संसदको सदस्य प्रति संसदले विश्वास जाहेर गर्यो भने त्यसको नेतृत्वमा पनि सरकार बन्न सक्ने त्यो संविधानको धारा 76 को 5 को जुन व्यवस्था गरियो त्यो व्यवस्था भनेको के हो त हो। यो कुराको प्रयोग गर्ने ठाउँमा अहिले पुगेको थियो। हजुर, हुन्छ, हामी यो विषयमा हामी प्रवेश गर्छौँ। तर यति बेला भने पालो भएको छ छोटो ब्रेकको। हामी आजको कार्यक्रम 6 प्रश्नमा समसामयिक राजनीतिक विषयमा रहेर कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ राजनीतिक शास्त्रका प्राध्यापक कृष्ण पोखरेल। कृष्ण सर, यहाँलाई फेरि पनि स्वागत छ। धन्यवाद। हामीले विशेष गरी अहिले पछिल्लो राजनीतिक घटनाक्रमकै सन्दर्भमा कुराकानी गर्दै गर्दा दलीय व्यवस्थामा अरू दलका सांसदको समर्थन छ भन्नु पनि गैर लोकतान्त्रिक हुन्छ भनेर विशेष गरी अहिले सत्तासीन दलहरूले आरोप लगाइरहेको छ र कांग्रेस पार्टीको आन्तरिक मामिलामा भाँजो हाल्यो भनेर एक प्रकारको आरोप छ। अब यो दलीय व्यवस्थाहरूमा अरू दलको समर्थन मलाई छ भनेर हाक्काहाक्की कसरी कांग्रेसले भन्यो भन्ने यो प्रश्न विशेष गरी सत्तापक्षको नेताहरूको जुन आरोप छ यसमा कतिको सत्यता कतिको के छ र विशेष गरी धारा 5 को जुन सन्दर्भ दाबी गरिएको छ त्यसलाई चाहिँ निरपेक्ष या निर्दलीय कोणबाट व्याख्या गर्न मिल्दैन, संविधानले निर्दलीय अवस्थाको परिकल्पना गरेको छैन भन्ने पनि सुनिन्छ। यसलाई कसरी भन्ने? हुन त अब यो सर्वोच्चले व्याख्या गर्ने विषय पनि हो, तर राजनीतिक तवरबाट हेर्दा यसलाई कसरी लिने? पनि हेर्नुस्, अब त्यही त अब यो कुरा चाहिँ अब के छ भनेदेखि यो किन राखियो त प्रश्न त त्यहाँ छ नि। त्यसको त्यो राख्नुको मकसद दुईटा देख्छु म। एउटा चाहिँ के हो भने अन्तिमसम्म पनि संसद भङ्ग गर्ने परिस्थिति नआओस्। संसदको जीवनकाललाई चाहिँ सकेसम्म पूर्ण अवधिसम्म संसद चलाउने उद्देश्य त्योसँग जोडिएको छ। यो सबै कुरा केसँग जोडिएको छ भने हिजो के अरे राष्ट्रपतीय शासनको पक्षधरहरू, संसदीय शासनको पक्षधरहरू र प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको शासनको पक्षधरहरू तीनटा राजनीतिक शक्तिहरूको बीचमा कम्प्रोमाइज हुँदाखेरि एउटा कुरा के गरियो भने संसदीय व्यवस्थालाई पनि परम्परागत संसदीय व्यवस्थाभन्दा भिन्न त्यसलाई एउटा स्टेबल सरकार दिन सक्ने किसिमको संसद मुलुकमा रहोस्। त्यो भन्नका लागि अन्तिम समयसम्म पनि सरकार बन्न सक्ने सम्भावना छ भनेदेखि त्यो सरकार बन्न सक्ने सम्भावनालाई एक्सप्लोर गर्ने, त्यसलाई खोज्ने उद्देश्यले
यो संविधानमा धारा 76 को उपधारा 5 राखिएको जस्तो मलाई लाग्दछ। अब त्यसले परिकल्पना गरेको अब कुनै एउटा राजनीतिक दल नेताको पक्षमा बहुमत आउन सक्छ भनेदेखि भनेको अर्थ दलहरू समाप्त भयो भनेको होइन, दलहरू आफ्नो ठाउँमा छन्। तर दलभन्दा माथि उठेर पनि कुनै नेताको पक्षमा यदि सांसदहरू जान सक्छन् भनेदेखि त्यो सम्भावनालाई किन नखोज्ने, त्यसलाई किन एक्सप्लोर नगर्ने भन्ने खालको यो व्यवस्था हो। यसको अर्थ संसदमा भोलि दलहरू रहँदैनन्, यो एकदमै निर्दलीय सरकार हुन्छ भन्ने खालको सोच चाहिँ गलत हो। यसले चाहिँ गर्न खोजेको जस्तो मलाई लाग्छ भनेदेखि, जस्तो मानिलिउँ अब भोलि संसदमा यो सरकार बनिसकेपछि यसले गर्न खोजेको कुरा के छ भनेदेखि त्यो अन्ततः संसदले विश्वास गरेको व्यक्ति यदि कोही छ र उसले देखाउँछ सम्भावना भनेदेखि उसको नेतृत्वमा सरकार बन्छ। तर त्यसपछिको अवस्था भनेको त के हो भनेदेखि उसले पनि विश्वासको मत लिनुपर्छ। अब जस्तो अहिले आइरहेको के छ भने जस्तो राष्ट्रपतिजीले पहिले नै के गर्नुभयो उहाँले भनेदेखि अब यो अर्को दलको सांसद भएको हुनाले त्यो दलले भोलि कारबाही गर्छ, कारबाही गरेर निकालिहाल्छ, त्यस कारणले म अहिले नै यो मान्दिनँ भनेर भोलि संसदले गर्ने कारबाहीको विषयमा अगाडि नै अनुमान गर्न सकिँदैन। संसदीय राजनीतिमा के हुन्छ भनेदेखि सांसद भनेको आफ्नो हिसाबले सम्प्रभु हो, उसले निर्णय गरेको कारणले ऊ कारबाहीमा पर्छ भने पर्छ, तर निर्णय गर्नबाट उसलाई रोक्न मिल्दैन। जस्तो भारतमा पनि अभ्यास के छ भनेदेखि यदि कुनै सांसदले फ्लोर क्रस गर्यो, संसदमा फ्लोर क्रस गर्यो भने ऊ कारबाहीमा पर्छ, तर उसले फ्लोर क्रस गरेर जुन परिणाम आउँछ त्यो परिणाम चाहिँ भ्यालिड हुन्छ। यहाँले हामी हजुर कारबाहीमा पर्न सक्ला, त्यो आम ठाउँमा छ। त्यसैले यो त के हो भने संविधानले जे लुप होल, अब एक हिसाबले भन्ने हो भने संविधानले राखेको एउटा यस्तो व्यवस्था जसको व्याख्या अहिले भएको छैन, त्यसलाई हरेकले आफ्नो स्वार्थ अनुसार व्याख्या गर्दैछ। तर अब किन राखियो भन्दा मलाई चाहिँ के लाग्छ भने त्यो सम्भावना पनि यदि खोज तलास गरेर यदि सरकार बन्न सक्छ र संसदले पूर्ण आयु पाउँछ भनेदेखि त्यतातिर पनि जाने भनेर पहिलेको संविधानभन्दा थप व्यवस्था गरिएको हो। अब यो व्यवस्था अनुसार अगाडि बढ्दा यसले कुन परिणाम दिन्छ भन्ने कुरा हामीले हेर्नै पाएनौँ। यसो गर्दाखेरि के हुन्छ भन्ने बारेमा अहिले त अदालतमा प्रश्न छ। त्यस कारणले अब यसको खास व्याख्या चाहिँ संविधानको व्याख्या गर्ने, संविधानको संरक्षक भनेर हाम्रो संविधानले सर्वोच्च अदालतलाई भनेको छ। त्यसले जुन व्याख्या दिएला त्यो व्याख्या नै भोलि गएर संवैधानिक परम्परा बन्ला, नजिर बन्ला, त्यो आफ्नो ठाउँमा छ। तर अहिले हेर्दाखेरि त्यो सम्भावनाको ढोका चाहिँ अन्ततः अन्तिमसम्म पनि सरकार बन्न सक्ने सम्भावना छ भनेदेखि, त्यो एउटा व्यक्तिको पक्षमा संसदको बहुमत लाग्छ भनेदेखि त्यो सम्भावनालाई पनि उपयोग गर्नुपर्छ भन्ने लेखिएको हो। त्यसैले अब यसलाई यो भन्ने बित्तिकै अब मुलुकमा दलीय शासन समाप्त भयो, निर्दलीय शासन आयो भनेर भन्ने जुन कुरा छ त्यो चाहिँ आफ्नो स्वार्थ अनुसारको व्याख्या। यहाँको यो संविधानको व्याख्या गर्ने सर्वोच्च हो, त्यसले भोलि जे व्याख्या गर्ला त्यही हुन्छ। अहिले त आफ्नो आफ्नो स्वार्थ अनुसार यसलाई प्रयोग गरिराखेको छ, तर त्यो धाराको प्रयोग चाहिँ हुनु पर्यो। जब संविधानमा छ भनेदेखि त्यो धारालाई त्यसै तिरस्कार, भोलि यो परिणाम आइहाल्छ भन्ने आधारमा अगाडि नै निष्कर्षमा पुग्ने, त्यो निष्कर्षमा पुग्ने अधिकार न त राष्ट्रपतिलाई छ न प्रधानमन्त्रीलाई छ। त्यो निष्कर्षमा पुग्ने अधिकार त साँच्चै भन्ने हो भने यो धारा प्रयोग गरिसकेपछि त्यसलाई निष्कर्षमा पुर्याउने अधिकार उसको संसदको हो। एक प्रश्न उठ्यो भनेदेखि त्यसलाई निष्कर्षमा पुर्याउने अधिकार सर्वोच्च अदालत। हस् सर, यहाँको यो महत्त्वपूर्ण समय अनि संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद सर। धन्यवाद, मलाई पनि यो अवसर दिनुभएको। हामीसँग हुनुहुन्थ्यो राजनीतिक शास्त्रका प्राध्यापक कृष्ण पोखरेल। कृष्ण सर यति बेला विराटनगरबाट हुनुहुन्थ्यो र हामीले उहाँसँग यो पछिल्लो राजनीतिक घटनाक्रमको सन्दर्भमा कुराकानी गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलिको कार्यक्रममा हामी नयाँ अतिथि र नयाँ विषयसँग रहेर कुराकानी गर्नेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।